नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैं साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। संसदीय समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सिंहदरबारमा बसेको बैठकले विद्युतीय सवारी साधनसँगै पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणको प्रयोगलाई प्रोत्साहन हुने गरी काम गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिएको हो। इन्धनको बढ्दो मूल्यले नागरिकको जीविकोपार्जनमा ठूलो प्रभाव पारेको तथा मुलुकको अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने भएकाले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावना बारे अध्ययन गर्न समितिले निर्देशन दिएको छ। वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनको साथै मुलुकको अर्थतन्त्रमा असर गरिरहेको छ। साथै खनिज इन्धनको प्रयोगका कारण वातावरणमा पनि प्रतिकूल असर परेको अवस्थामा पेट्रोलियम पदार्थको खपत कम गर्न र स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई समितिमा उपलब्ध गराउन निर्देशन दिन्छ। समितिले खनिज इन्धनलाई प्रतिस्थापन गर्ने वैकल्पिक ऊर्जाबारे जानकारी लिन बैठकमा विज्ञहरूलाई डाकेको थियो। बैठकमा नेपाल ओइल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने चेतावनी दिनुभयो। अहिलेको विद्युत महसुल तिरेर कसैले इन्डक्सन चुलो नबाल्ने भन्दै महसुल घटाएर सरकारले नागरिकलाई विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन दिनुपर्ने उहाँको भनाइ थियो। देशभित्र उत्पादन वस्तु इलेक्ट्रिसिटी र एक थोपा पनि उत्पादन वस्तु पेट्रोलियम पदार्थ यो विषयमा हामीले केही विषय सोच्नुपर्छ र चाहिँ चाँडै नै के हो भने अब इलेक्ट्रिसिटी भेहिकलका कुराहरू पनि छन्। डेभलप कन्ट्रीमा युरोपतिर चलाएको ट्रामका विषय पनि कुरो छ। जब इलेक्ट्रिसिटी बढी हुन्छ भने त्यसको व्यवस्थापन गर्नु पर्यो भनेर मेरो फेरि पनि ऊर्जा सङ्कट होइन, ऊर्जा व्यवस्थापनमा हामीले ध्यान पुर्याउनु पर्छ। सांसदहरूले विद्युतको महसुल कम गरी विद्युतीय ऊर्जालाई प्रोत्साहन गर्न सरकारलाई सुझाव दिएका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बाध्य भएर सरकारले इन्धनको मूल्य वृद्धि गरेको प्रष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री बडुले इन्डियन ओइल कर्पोरेसनलाई 22 अर्ब बकेता रकम तिर्न बाँकी रहेकाले आपूर्ति व्यवस्था सहज बनाउन मूल्य समायोजन गर्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको तर्क गर्नुभयो। नेपाल ओइल निगमलाई जेठ मसान्तसम्म मात्रै 50 अर्ब घाटा भएको र अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य निरन्तर बढिरहेकाले सोही अनुरूप समायोजन गरिएको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र सो बमोजिम सर्वसाधारणको हितलाई ध्यानमा राखी मूल्य समायोजन नगर्दा निगमलाई ज्येष्ठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन ओइल कर्पोरेसनलाई हाल 22 अर्ब बक्यौता रहेको व्यवहार समेत म सदन समक्ष जानकारी गराउन चाहन्छु। सोही कारण इन्डियन ओइल कर्पोरेसनलाई पेट्रोलियम पदार्थ खरिद बापत तिर्नुपर्ने बकौदा रकम बढ्दै जाने देखिएको हुँदा आपूर्ति व्यवस्था सहज बनाइराख्नका लागि मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति निगमका सामुन्ने देखा परेको छ। मन्त्री बडुले रुस युक्रेन युद्धका कारण इन्धनको मूल्य सधैँ जसो बढेर आए पनि निगमले घाटा बिहोरेर बिक्री गर्दै आइरहेको पनि बताउनुभयो। उहाँले स्टक क्लियर नगरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको आरोपको खण्डन गर्दै कानून र नीतिगत व्यवस्था अनुरूप बिक्री गरेको दावी गर्नुभयो। मन्त्री बडुले सरकारले एलपी ग्यासको खपत घटाएर विद्युतको खपत बढाउन विद्युत महसुलमा सहुलियत दिई राहत प्रदान गर्ने, विद्युतीय चुलो लगायत विद्युतीय सामग्री प्रयोग बढाउनका लागि करमा छुट प्रदान गर्ने नीति लिएको बताउनुभयो। बैठकमा सांसदहरूले पेट्रोलियम पदार्थ खरिदका लागि भारतको विकल्पमा सस्तो बजार खोज्न सुझाव दिएका छन्। उनीहरूले सरकारले मूल्य वृद्धि गर्नु बाध्यता भए आम नागरिकलाई सहुलियत दिन कुनै योजना नदेखिएको भन्दै त्यसतर्फ ध्यान दिन सुझाव दिए। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने चेतावनी दिनुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले अत्यधिक आयातले विदेशी मुद्रा सञ्चित रित्तिँदै गएकाले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने बताउनु भएको हो। उद्योगी व्यवसायी लगायत सबैले नेपाली उत्पादन बढाएर विदेशी मुद्रा आर्जन गर्ने सोच राखे मात्रै मुलुकको अर्थतन्त्र लयमा आउने उहाँको भनाइ छ। दुःख गरेर ल्याएर कमाएको पैसा फाइनेन्सियल सिस्टमलाई जिम्मा दिएछन्। प्रत्येक जनताले, सर्वसाधारणले बाहिर बसेर पसिना बगाएर ल्याएको कुरा जिम्मा दिएछन्।
त्यसलाई हामीले सही सदुपयोग गर्नु पर्यो, आन्तरिक उत्पादन बढाउने कुरामा लाउनु पर्यो। गभर्नर अधिकारीले मौद्रिक नीति जादुको छडी नभएको भन्दै राष्ट्र बैंकको उद्देश्य अनुरूप सन्तुलित र समग्र आर्थिक क्षेत्र समेट्ने गरी मौद्रिक नीति ल्याइने बताउनुभयो। मौद्रिक नीति कुनै एउटा क्षेत्र व्यक्ति भन्दा पनि समग्र अर्थतन्त्रको माग अनुसार लिएर आउने गरेको उहाँको जिकिर छ। मौद्रिक नीति होस् चाहे त्यो भित्रको फाइनेन्सियल सेक्टर रिलेटेड नीतिहरू हुन्, ती नीतिहरू कुनै एउटा क्षेत्रलाई, कुनै एउटा ग्रुप अफ पिपुललाई अथवा कुनै व्यक्ति विशेषलाई भन्दा पनि समग्र अर्थतन्त्रको डिमान्ड के हो, अर्थतन्त्रले के चाहन्छ, हामीले एउटा सुरक्षित हिसाबले एउटा सिस्टमलाई, अर्थतन्त्रलाई स्थायित्व दिनलाई लिनुपर्ने नीतिहरू के हुन्। गभर्नर अधिकारीले गत वर्षको मौद्रिक नीति अर्थतन्त्रको स्थायित्व दिनका लागि ल्याए पनि केही क्षेत्रमा असर परेको भने स्वीकार्नुभयो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको भेवी बवई डाइभर्जन आयोजनाको भौतिक प्रगति 56% मात्र सकिएको छ। आर्थिक वर्ष 2071-72बाट निर्माण आरम्भ भएको यो आयोजना सम्पन्न हुन अझै 3 वर्ष लाग्ने देखिएको छ। आर्थिक वर्ष 2079-80 सम्म सम्पन्न गर्ने लक्ष्य लिएर सुरु गरेको आयोजना कोरोना महामारीको कारण देखाएर ढिलाइ भएको जनाइएको छ। हाल बाँध, विद्युत गृह, हाइड्रो मेकानिकल निर्माण लगायतका काम भइरहेको छ। पहिलो चरणको काम भने तोकिएको समयभन्दा 1 वर्ष पहिले नै पूरा भइसकेको थियो। दोस्रो चरण अन्तर्गतको काम जारी छ। आयोजनाको कुल लागत 36 अर्ब 80 करोड 77 लाख रहेको छ। चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिजले टनेल बोरिङ मेसिनबाट सुरुङ बनाइरहेको छ। भेरी नदीबाट प्रति सेकेन्ड 40 घनमिटर पानी बवई नदीमा पठान्तरण गरी 46.8 मेगावाट बिजुली निकाल्नुका साथै बर्दिया र बाँके जिल्लाको करिब 51,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यले आयोजनाको निर्माण थालिएको हो। भेरी नदीको पानी बवईमा खसाल्न 6 गेजको ब्यारेज निर्माण भइरहेको छ। उक्त ब्यारेज 114 मिटर लामो र 14 मिटर अग्लो हुनेछ। यहाँबाट 12 किलोमिटर लामो सुरुङ मार्फत पानी खसाल्ने योजना छ। निर्माण कम्पनीले सिमरा विमानस्थलको धावन मार्ग मर्मतमा लापरवाही गर्न थालेपछि रनवे जोखिममा पर्ने भएको छ। नियमन निकायको व्यवस्था गर्दै निर्माण कम्पनीले काम छिटो सक्न अटेर गरी पानी परिरहेको अवस्थामा रनवेको सूचक चिन्ह पेन्ट माथि नै अस्तर लगाई धमाधम कालोपत्रे गरिरहेको छ। 10 करोड रुपियाँमा ठेक्का सम्झौता गरेको सप्तकोशी जलाधार प्रणालीले जेठ 24 गतेदेखि असार 12 गतेभित्र विमानस्थलको 1190 मिटर धावन मार्ग कालोपत्र गर्ने जिम्मा पाएको हो। पानी परेकै बेला गरिएको रनवेको 25 मिटर कालोपत्रको लेभल नमिलेको र जोइन्ट तलमाथि परेको छ भने कंक्रिट र पिचको मिश्रण समेत छुटेको छ। दिउँसो 1 बजेदेखि बिहान 5 बजेसम्म नो टाइममा गरिने मर्मत हेर्न नागरिक उड्डयन प्राधिकरणले 4 जना छुट्टै प्राविधिक टोलीलाई जिम्मा दिएको छ। सप्तकोशी जलाधार प्रणालीले पीटी ठेकेदारका रूपमा पप्पू कन्स्ट्रक्सनलाई प्रयोग गरेपछि रनवेको मर्मत कमजोर बन्ने अनुमान गर्न थालिएको छ। प्राधिकरणका इन्जिनियर स्मिता पुञ्जालीले पानी परेका बेला काम रोक्ने गरेको बताउँदै मर्मतकै चरणमा भएका त्रुटिपूर्ण काम सच्याउँदै लैजाने बताउनुभयो। पानी पर्दाखेरि ले गर्न चाहिँ पाइएन, हामीले ले गरेका छैनौँ। अब आज भयङ्कर पानी परेको थियो, त्यही भएर हामीले रनवेमा छोडेर यिनीहरूले रनवेकै लागि ल्याएको माल हो, तर हामीले चाहिँ के गर्यौँ त यहाँ टर्मिनलको अगाडिको रोडमा लगायौँ। अब त्यो त हामीले क्वालिटी कन्ट्रोल पनि त गर्नु पर्यो होइन। अब हामीको चाहिँ काम चाहिँ अहिले लगभग 28% जस्तो सकिएको छ। हाल सिमरा काठमाडौँ हवाई उडान बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म 4 वटा कम्पनीले 5 देखि 6 वटा मात्रै उडान भर्ने गरेको छ। आइतबारबाट आयल निगमले डिजेल र पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। यसको प्रत्यक्ष मारबाट नागरिक हैरान भएका छन्। हप्तैपिछे बढ्दै गएको इन्धन मूल्यको प्रभाव मध्यमवर्गीय परिवारको हातमुख जोड्ने समस्यामा जोडिँदा अवस्था सङ्कटग्रस्त बनेको हो। आयातित बजारले धानिएको नेपाली जनजीवन ढुवानीमा दबाव पर्ना साथ महँगीको प्रभाव चुलोदेखि विकाससम्म पर्नेछ। त्यसैले गरिब जनताबारे सरकारले नसोची अपनाइएको रवैया भन्दै उनीहरूले दुखेसो व्यक्त गरेका छन्। इन्धनमा भाव बढिसकेपछि त महँगीले त तल्लो स्तरका मान्छेहरू बाँच्न पनि धेरै गाह्रो भइरहेछ र अब मान्छेलाई कति बिहान बेलुका छाक टाड्न पनि गाह्रो छ। अब ढुवानी भाडा बढ्छ, अब लागत पनि अब सबै कुरोले हेर्दा महँगी यस्तो बढेको छ। यो युक्रेन र रुसको लडाइँले गर्दाखेरि नेपालका जनतालाई नेपालको सरकारले यसरी ढाड सेक्नु चाहिँ नहुने हो। ढुवानी गर्नेले अब तेल ढुवानी गरेपछि दाल चामल हरेक चिज त्यस्तै सस्तो महँगो हुन्छ। महँगो हुँदाखेरि तपाईँ हामीलाई पत्ताउँछ नि, तपाईँ हामीभन्दा कति कमजोरी होला नि त मित्रहरू होइन। उहाँले खानु पऱ्यो नि त होइन। यो चाहिँ रातो तपाईँ आज रातोको तपाईँको 22 रुपियाँ तपाईँको जस्तै बढाउने भने त एउटा धेरै दादागिरी हो नि त होइन। सरकारले यस्तो दादागिरी नगरोस्। हामीलाई यदि जनताको माया चाहिन्छ भने हामीले सस्तो हामीले खुवाउनुहोस्।
गाडी बेच्ने बेलामा तपाईँको अनुदानमा अनि गाडी बेचिदिने अनि अहिले तपाईँ महँगो बनाइदिने। कतिपय सवारी चालकले इन्धनको समस्यालाई चाँडोभन्दा चाँडो हटाउन माग गरेका छन्। कतिपयले विद्युतीय सवारी अहिलेको आवश्यकता रहेको बताए। उनीहरू व्यवस्थित रूपले विद्युतीय सवारी साधन प्रयोगमा ल्याउन सके इन्धन खपत कम हुने धारणा राख्छन्। विद्युतीय सवारी साधन नेपालको हदमा राम्रो हो होइन। विद्युतीय सवारी साधनलाई पुरै निरन्तरता स्वरूप पुरै जहिले पनि निरन्तरता दिएर चलायो भने ठिक हो होइन। तर बिचबिचमा अब आउने जाने फेरि हराउने गरिरहेछन् क्या विद्युतीय गाडीहरू यहाँभन्दा अगाडि पनि आएका हुन् होइन। तर त्यसप्रति खासै सर्वसाधारणको चासो पनि छैन। नेपाल सरकारले त्यति चासो दिएको पनि छैन। सरकारले कसो गर्दा चाहिँ हामीलाई हल्का राहत हुन्छ त्यस्ता खालको प्याकेज ल्याइदिए राम्रो हुन्थ्यो। इन्धन लाग्ने आएन, यो इन्धन लाग्नेलाई हटाउने हो भने इलेक्ट्रिसिटी बनाउनलाई चाहिँ तपाईँको जस्तो पेट्रोलको जहाँ पेट्रोलको ऊ राखिरहेछ नि त्यस्तै चार्जिङ स्टेसन होस् क्या, त्यो भयो भने एकदम राम्रो हुन्छ क्या। त्यो भएपछि अब तपाईँको चार्जिङ सिस्टमको पनि अब गाडीहरू पनि मार्केट आउने भयो होइन। जस्तो अब अहिले त धेरै गाडीहरू आइरहेछ अब चार्जिङ सिस्टमको। अहिले त कस्तो छ नि एउटा तपाईँको चार्जिङ स्टेसन चाहिँ हुनु पऱ्यो क्या त्यसको लागि चाहिँ। अफगानिस्तान, पाकिस्तान र श्रीलङ्का जस्ता दक्षिण एसियाली मुलुक आर्थिक दुरावस्था भोगेको समाचार सुनेका नेपाली जनता यहाँ भएको मूल्य वृद्धिबाट त्रसित बनेका छन्। वैकल्पिक ऊर्जाको उपयोग गरी उनीहरूको खाना, नाना र छानाको अधिकार सुरक्षित गर्न सरकारी पहल आवश्यक छ। सर्वोच्च अदालतले जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने सरकारको निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले सोमबार उक्त रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म जग्गा धितो राखेर ऋण नदिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको हो। अदालतको यो आदेशसँगै जग्गा धितो राखेर बैंकहरूबाट ऋण लिनका लागि बाटो खुलेको छ। इजलासले विष्णु बहादुर सुनवारले दायर गरेको रिटमाथि सुनवाई गर्दै कारण देखाउ आदेश पनि जारी गरेको छ। इजलासले सूचनाको पाएको मितिले 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। हालसम्म पनि जग्गाको वर्गीकरण नभइसकेको भन्दै अनिश्चित कालसम्म जग्गा जमिन धितो बन्दकी राख्न नपाउने व्यवस्था गर्दा नागरिकको मौलिक हकसँग सम्बन्धित कतिपय कुरामा अनुचित असर पर्ने आदेशमा उल्लेख गरिएको छ। गत जेठ 27 गते बसेको मन्त्री परिषदको बैठकले कृषि र गैर कृषि क्षेत्रका रूपमा जग्गा वर्गीकरण नभएसम्म जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाइने निर्णय गरेको थियो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। चालु आर्थिक वर्षमा लक्ष्यको 1/3 सडक मात्रै कालोपत्रे हुने भएको छ। पूरक बजेट ढिला आउनु, कोभिड संक्रमण नहट्नु र निर्माण व्यवसायको कन्स्ट्रक्सन होलिडेका कारण लक्ष्यभन्दा कम मात्रै सडक कालोपत्रे हुने देखिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षमा 1800 किलोमिटर सडक कालोपत्रेको लक्ष्य लिएको थियो। गत महिनासम्ममा झण्डै 600 किलोमिटर मात्रै कालोपत्रे गरिसकेको सडक विभागका महानिर्देशक अर्जुनजङ थापाले बताउनुभयो। 800 किलोमिटर सडक ग्राभेल गर्ने लक्ष्य लिएकोमा हालसम्म 295 किलोमिटर सम्पन्न भएको छ। अहिले पनि कन्स्ट्रक्सन होलिडेका कारण निर्माण सुस्त छ। गत महिनासम्म मन्त्रालयको भौतिक प्रगति 55% थियो। भुक्तानी कम भएकाले वित्तीय प्रगति भने झण्डै 39% मात्र थियो। कतिपय योजनामा काम हुने तर बजेट नहुने र कतिपयमा बजेट हुने तर काम नहुने समस्या रहेको छ। काम भएको शीर्षकमा पैसा नभएमा काम नभएका शीर्षकबाट त्यसमा रकमान्तर गर्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षमा प्रगति 60 देखि 65% पुग्ने अनुमान गरिएको छ। हेटौडा घर भएकी हिरामाया गौतम विगत 13 वर्षदेखि फुटपाथमा तयारी पोषक बेच्ने व्यवसाय गरी जीविकोपार्जन गर्दै आउनु भएको छ। सवारी दुर्घटनामा परि शारीरिक रूपले अशक्त हुनुभएकी हिरामाया अहिले 64 वर्षको हुनुभयो। शारीरिक अपाङ्गता भएकै कारणले पतिले छोडेर गएपछि आफूले यो व्यवसाय सुरु गरेको बताउने उहाँ गरिब, निम्न वर्गका मानिस र सानोतिनो काम गरेर दैनिकी गुजारा गर्ने मानिसहरूको लागि महँगी वज्रपात साबित भएको बताउनुहुन्छ। हामी झन् गरिब मान्छे दिनदिनै कमाएर खाइलाई त धेरै मर्का परिरहेको छ नि होइन। अब यसमा केही सजग भयो हुने हो। हाम्रो नेपालमा चाहिँ एउटा कानुनको चाहिँ रूपै बनाएको छैन कि, त्यही हुनाले गर्दाखेरि पनि यस्तो महँगी बढ्दै गएको हो होइन। एउटा राम्रो कानुनको जड बन्न सकेको होस्। अहिले आएको चाहिँ अब हाम्रा फेरि बालन सरले होइन जोस् अरूको भन्न अलिकति केही गरेर देखाउनुहुन्छ कि भन्ने
धारणामा छु। हिरामाया जस्तै रामेछाप घर भएकी लालमाया भुजेल पनि विगत 5 वर्षदेखि काठमाडौँको न्यू रोड वरिपरि थर्मसमा चिया बेच्नुहुन्छ। यही व्यवसायबाट नै लालमाया र परिवारको जीविकोपार्जन हुँदै आएको छ। उहाँ जनताले मत हालेर कुर्सीमा पुर्याएको बदलामा महँगी उपहार पाएको गुनासो गर्नुहुन्छ। 2-4 पैसा राखौँ भन्न सकिँदैन होइन, घटेको बेला सकिन्थ्यो, अहिले बढेको छ, 2-4 पैसा जोगाउन सकिन्न। खाना ठिक्क हुन्छ होइन, कोठा भाडा तिर्दै ठिक्क हुन्छ, बच्चा पढाउँदै ठिक्क हुन्छ। सरकारलाई हामी जनताले हामीले भोट हालेर जिताउँछौँ होइन, सरकारले हामी दुखी गरिबलाई किन हामीलाई हेर्नुहुन्न उहाँले होइन। महँगीको मार त छँदैछ। आफ्नो व्यवसाय गर्न उचित स्थानको अभावका कारण नगरपालिकाले दुःख दिँदा शास्ति खेप्नु परेको गुनासो अर्का थरीको छ। उनीहरूले कि त काम गरेर खाने वातावरण मिलाइदिन कि त बेरोजगारी भत्ता दिन सरकार समक्ष आग्रह गरेका छन्। महिनै पछि भाउ बढ्छ, कहिले 15 दिनमा बढ्छ, कहिले महिना दिनमा बढ्छ। जुनसुकै समय पनि भाउ चाहिँ बढेको बढै छ। यो गरिबी मार्गीहरूलाई कहीँबाट केही शान्ति न सुविधाहरू चाहिँ कहीँ पनि देखिँदैन। यहाँ बस्दाखेरि पनि नगरपालिका आउँछ, लखेट्छ है, उठाउँछ, सामान लग्यो भने जफत गर्छ, दिँदैन। के गरेर खान चाहिँ नि आनन्दसँगले दिनु पर्यो कि होइन भने भत्ता दिनु पर्यो सरकारले। हिरामाया र लालमाया जस्ता कयौं श्रमिक वर्ग मानिस बढ्दो महँगीको चपेटामा पर्दै आएका छन्। जनताका नाममा राजनीति गर्नेहरूले उनीहरूको हितमा आफूलाई समर्पित गरेको दाबी गरे पनि यथार्थ भने त्यस्तो देखिँदैन। नीति निर्माताहरूले विकासका खाका कोर्दा यस्ता अनुहार स्मरण गर्नु आवश्यक छ। लामो समयसम्म अवरोध हुँदै आएको मर्स्याङदेखि काठमाडौँ प्रसारण लाइन अन्ततः सञ्चालनमा आएको छ। स्थानीयवासीले उचित मुआवजा नपाएको भन्दै लामो समयसम्म निर्माणमा अवरोध गर्दै आएको यो प्रसारण लाइन ठूलो मेहनतपछि गत सातादेखि सञ्चालनमा आएको हो। धादिङको सिद्धले गाउँपालिका र गोर्खाको पालुङटार नगरपालिकामा स्थानीयवासीले प्रसारण लाइन निर्माणमा अवरोध गरेका थिए। मर्स्याङदी नदी जलाधार क्षेत्रस्थित जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन महत्त्वपूर्ण मानिएको मर्स्याङदी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको प्राधिकरणले जनाएको हो। तनहुँको आबु खैरिनी गाउँपालिकाको मार्की चोकबाट काठमाडौँको मातातीर्थसम्मको कुल 82 किलोमिटर प्रसारण लाइनलाई 132 केभीमा विद्युत प्रवाह गरी सञ्चालनमा ल्याइएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन निर्माण भएसँगै काठमाडौँ उपत्यकामा थप विद्युत प्रवाहका लागि विश्वसनीय प्रसारण सञ्जाल तयार भएको बताउनु भएको छ। पुँजी बजार अर्थतन्त्रको साधन परिचालनको महत्वपूर्ण माध्यम हो। यसको विकासले परियोजना विकास निर्माणको लागि साधन जुटाउन सकिने भएकाले वास्तविक क्षेत्रमा योगदान पुर्याउँछ। औद्योगिक, पर्यटन, कृषिको आधुनिकीकरण लगायत आर्थिक वृद्धि तथा समष्टिगत आर्थिक विकास प्रतिबिम्बित गर्ने भएकाले विश्व बजारमा यसको प्रयोग बढ्दो छ। तर पछिल्लो समय नियमनकारी निकायले शेयर बजार विकासका लागि गरिनुपर्ने कार्य नगरेको आरोप लगानीकर्ताले लगाएका छन्। हाल अर्थतन्त्रका आर्थिक सूचकहरू खस्कदो अवस्थामा छ। विदेशी विनिमय सञ्चिति घट्दो क्रममा रहेको छ भने शोधनान्तर घाटा र मुद्रास्फीति बढ्दो क्रममा छ। अन्तर्राष्ट्रिय बजारमा भइरहेको मूल्य वृद्धिको असर नेपाली बजारमा परेको छ। अहिलेको चुनौती समष्टिगत आर्थिक स्थायित्व कायम गर्नेतर्फ केन्द्रित रहेको राष्ट्र बैंकको भनाइ छ। हाम्रा अर्थतन्त्रका प्रमुख चुनौतीहरू जस्तो अहिले पनि गरिबी निवारणका कुराहरू आइरहेछन्, आय असमानताको कुरा आइरहेछ, जनताको जीवनस्तरमाथि उकास्ने कुरा आइरहेछ र हाम्रो कतिपय क्षेत्रहरू जहाँ चाहिँ वित्तीय समावेशिता अहिले पनि हामीले पुर्याउन सकेका छैनौँ। वित्तीय पहुँचबाट वञ्चित भएका मान्छेहरूलाई वित्तीय पहुँचको दायरामा ल्याउने, फाइनेन्सियल एक्सेसको नेटभित्र ल्याउने र वास्तविक क्षेत्रमा वित्तीय क्षेत्रको माध्यमबाट केही थप योगदान पुर्याउने ठूलो चुनौती हो अहिलेको। शेयर बजार आफैमा जोखिमयुक्त प्रकृतिको हुने भएकाले त्यस्तो जोखिम कम गर्न वा आफ्नो लगानी प्रतिफल निश्चित भएका कम्पनीमा लगानी गर्नुपर्छ। पोर्टफोलियो निर्माणको बलियो आधार वास्तविक क्षेत्र भएकाले यस्ता क्षेत्रमा गरिने लगानीले लगानीकर्ताको जोखिम घटाउने गर्छ। हाल 52 लाख लगानीकर्ता आबद्ध रहे पनि 15 लाख बढी सक्रिय लगानीकर्ता रहेका छन्। 3200 माथिको हाराहारीमा पुगेको नेप्से परिसूचक 1900 मा आएको छ। यो बीचमा 44 खर्बको बजार पुँजीकरण 29 खर्बमा झरेको छ। यो अवधिमा लगानीकर्ताको मात्रै 15 खर्ब नोक्सान बेहोरेका छन्। शेयर कारोबार संख्या र शेयर बजारमा जनताको सहभागिता बढ्दो क्रममा रहँदा नीति नियमको अभावकै कारण शेयर बजार धराशायी बनेको लगानीकर्ताको आरोप छ।
पछिल्लो समय केन्द्रीय बैंकले शेयर बजारमा कडाई गर्दै 4/12 को नीति लागू गरेसँगै शेयर बजार घटेको भन्दै 19 बुँदे मागसहित लगानीकर्ता आन्दोलित छन्। पुँजी बजारलाई दिगो बनाउन राष्ट्र बैंक सकारात्मक रहेको भन्दै सम्बन्धित निकायसँग सल्लाह सुझाव लिन सकिने बताउँछ। पुँजी बजारको समष्टिगत विकासमा हामी कसरी जान सक्छौं भनेर पुँजी बजार विकासका गुरु योजनाहरू तर्जुमा गर्नुपर्छ। त्यसका लागि चाहिने विभिन्न स्टेक होल्डरहरूले कसरी पुँजी बजारलाई दिगो बनाउन सकिन्छ उहाँहरूका सुझाव लिएर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मुख्य रूपमा हामीले 6-8 महिनामा गर्न सक्ने भनेको कृषि उपजको आयातलाई केही हदसम्म घटाउन सक्छौं। खाद्य पदार्थसित जुन जोडिएको हाम्रो आयात छ त्यो आयातलाई व्यवस्थित गर्न सक्यौं भने अहिले बाह्य क्षेत्र व्यवस्थापनमा देखिएको चुनौतीलाई केही हदसम्म हामीले सम्बोधन गर्न सक्छौं। शेयर बजारमा संकट बारम्बार आइरहन्छ, यो प्राकृतिक नियम नै हो। लगानीकर्ताले आफ्नो सम्पत्ति सुरक्षा र पुँजी बजारको विकासका लागि स्वार्थ केन्द्रित आन्दोलन र नियमनकारी निकायले आफू अनुकूल नियम परिमार्जन नगरेमा सबैको हित हुन्छ। अवस्था आजलाई कार्यक्रम अर्थ व्यापारमा यति नै। अर्को हप्ता विविध सामग्रीसहित उपस्थित हुने दिन्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।